Go. यहाँ गर्नु Ui. चार्जर Koy मोबाइल बिस्तारै त्यहाँभन्दा तल नलाने टाउको नलाने चक्कु छैन अच्छा त यस यो मोबाइल यस अलि यस अन गर्नु अन गर्नु न पावर बटन यस 20% पढेर गर्ने के रहेछ के भने त्यसले यस पासपोर्ट के हो रे के बटन छ देखाउ त कहिदेऊ त खोल्देउनु विपणन खोल्छ अब मागमुल भन्छ तिला समय नै छ क्यामेरा देखाउनु क्यामेरा एनदर अर्को के अर्को सिम इजेक्टर ठेगा चांगा चोने डकुमेन्ट तिला आराम सामाने कभर ओम्प्लिङ माम तिम्रो यहाँ हो निसी निए निबा